राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएका रिगल भनिने योगराज ढकाललाई पुनः पक्राउ गर्न सर्वोच्च अदालतले आदेश दिएसँगै राष्ट्रपति रामचन्द्र पौडेलमाथि नैतिक प्रश्न खडा भएको छ। व्यक्ति हत्या आरोपमा जेल जीवन बिताइरहेका रिगललाई आम माफी दिएर आलोचित बनेका राष्ट्रपति पौडेल सर्वोच्चको आदेशपछि थप आलोचित बनेका हुन्। उनले तत्काल राजीनामा दिनुपर्ने आवाज उठेको छ। सरकारको निर्णयमा राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएका रिगल भनिने योगराज ढकाललाई फेरि पक्राउ गर्न सर्वोच्चले बिहिबार दिउँसो आदेश दिएको हो। नेपालगञ्जका चेतन महानन्दरको हत्या आरोपमा पक्राउ परि यसअघि जेल जीवन बिताइरहेका रिगल भनिने योगराज ढकाललाई संविधान दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएपछि महानन्दरकी पत्नी भारती महानन्दर सर्वोच्च अदालत गएकी थिइन्। सर्वोच्चले उनका पक्षमा फैसला सुनाउँदै रिगललाई आम माफी दिने सरकारको निर्णय बदर गरिदिएको हो। सर्वोच्चको यो निर्णयसँगै सरकार र राष्ट्रपति रामचन्द्र पौडेललाई गम्भीर झड्का लागेको छ। नैतिकताका आधारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर राष्ट्रपति रामचन्द्र पौडेलसम्मले राजीनामा दिनुपर्ने आवाज उठेको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासले ढकाललाई आम माफी दिने राष्ट्रपति कार्यालयको निर्णय उत्प्रेषणको आदेशले बदर गर्दै रिगल भनिने योगराज ढकाललाई तत्काल पक्राउ गरेर थुनामा राख्न परमादेश समेत दिएको छ। यसअघि आम माफी दिने सरकारको कदमको विरोधमा भारती अनसन बसेकी थिइन् भने सर्वोच्च अदालतमा रिट दायर गर्न जाँदा र दुई दिनअघि राजधानीको रिपोर्टर्स क्लबमा भएको कार्यक्रममा उनी बेहोस भएकी थिइन्। उनका पक्षमा विभिन्न अभियन्तासहित अधिकार कर्मीहरूले आवाज उठाउँदै आएका थिए। हामीसँग धेरैजनाले के भन्नुभएको छ भनेपछि तिमीहरूले न्याय पाउँदैनौ, अदालतबाट पनि न्याय पाउँदैनौ भनेर भन्नुभएको छ। र अस्तिको यो पेसीमा पनि त्यस्तै देखियो। किन देखियो भनेपछि हामीलाई के हामीले के बुझेको थियौँ भनेपछि 25 र 26 गते निर्णय नै हुन्छ भन्ने कुरा थियो, तर उहाँले एक्स्ट्रा जुन 14 गतेसम्म पेसी फालिदिनु भयो। एकचोटि उहाँले यो पनि बुझ्नु भएको थिएन कि भारती महानन्दरको काठमाडौँमा को छ, चाडपर्वको बेलामा उनी कोसँग बस्थिन्, उनको के स्वास्थ्य अवस्था के छ भनेर पनि उहाँले बुझिदिनु भएन। एकदम दुःखद घटना हो। मलाई लाग्छ कानुन संविधान भनेको सम्पूर्ण तिन करोड जनताको लागि बराबरी नै हुन्छ, हुने खानेको लागि अलग्गै र त्यो गरिब जनताको लागि फरक हुन्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा मलाई के लाग्छ भने अब न्यायालयमा कस्तो व्यक्ति आउनुपर्छ भने अस्ति हाम्रो केपी ओलीको सरकार जब ढलेर काङ्ग्रेसको सरकारको निर्णय गर्ने न्यायाधीश चाहियो हामीलाई। न्यायाधीशको पावर के हो भन्ने कुरा त न्यायालयमा बस्ने न्यायाधीशलाई पनि सायद थाहा नहोला, 3 करोड जनतालाई थाहा छ। जुन कुर्सी प्रधानमन्त्रीको कुर्सी फाल्न सक्ने न्यायालयमा पावर छ भनेपछि यो निर्णय के कारणले गर्न सकिएको छैन? र हाम्रो देशमा प्रहरी प्रशासन भन्ने यस्तो एउटा संस्था हो, त्यो संस्थाले गर्दा हामी आज 3 करोड जनताले आफूलाई एकदम सेफ महसुस गर्छौँ र हामीले आफ्नो स्वतन्त्र तरिकाले आफ्नो अभिव्यक्ति राख्न सक्छौँ, आफ्नो लाइफ बिताउन सक्छौँ। उहाँहरूलाई के कारणले बन्देशमा राखिएको छ? नेपालमा कतिपय ठाउँमा कति गन्दगी छ उहाँहरूलाई राम्रोसँग थाहा छ। उहाँहरूलाई इन्काउन्टर गर्ने आदेश दियोस्, उहाँलाई त्यो छुट दियोस्, किनभने अब 3 करोड जनसङ्ख्या कुनै व्यक्तिको, कुनै सङ्गठनको, कुनै संस्थाको अथवा कुनै राजनीतिक दबावले गर्दा घुटी घुटी मर्न चाहँदैनन्। तपाईँहरूले इन्काउन्टर गर्ने उहाँलाई आदेश दिनुहोस्, उहाँले आदेश दिएर त्यस्ता व्यक्ति अनैतिक काम गर्ने व्यक्तिलाई सिधै ठोक्नुहुन्छ। 6,500-7,000 त्यस्ता अनैतिक काम गर्ने व्यक्तिलाई छोडिएको छ राष्ट्रपतिको छोरोबाट। अब उहाँलाई बेकसुर कसरी भन्ने? हामीले दोषी त दोषी होस्, चाहे सर्वसाधारण होस् या त राष्ट्रपति होस्, विदेशमा कतिपय ठाउँमा राष्ट्रपतिलाई समेत कारवाही भएको छ। यो जुन गल्ती हामीले हेरिसकेका छौँ, हाम्रो सम्पूर्ण जनतालाई थाहा भएको कुरा हो, न्यायपालिकालाई थाहा भइसकेको हो, किनकि उहाँले गल्ती गर्नुभएको छ। त्यो गल्तीको सजाय मलाई लाग्छ उहाँले पनि पाउनुपर्छ। हाम्रो देशमा के कानुन यो गरिब भारती महानन्दर जस्ता मान्छेलाई मात्रै छ कि राष्ट्रपति जस्तो ठुलो पदमा बस्नुभएको व्यक्तिलाई पनि छ? हामीलाई त्यो निर्णय भोलि हेर्नु छ, उहाँहरूले कसरी जवाब दिनुहुन्छ। हामी 3 करोड, हामी 1-2 जना होइन, हामी 2-4 जना मिडियाकर्मी मात्र होइन, 3 करोड जनसङ्ख्यालाई चित्त बुझ्ने खालको रिजल्ट आउँछ भन्ने हामीले आश गरेका छौँ। होइन भने हामी अन्तर्राष्ट्रिय अदालतसम्म पनि धाउन बाध्य हुनेछौँ, यो हाम्रो देशको शर्मिन्दगी हुनेछ। त्यसै कारणले हामीले के चाह के सोचिरहेछौँ भने भोलि यो मुद्दा अगाडि बढ्दैन, भोलि नै टुङ्गिन्छ र हामीले न्याय पाएको अनुभूति गर्नेछौँ, हामीले न्याय पायौँ भन्ने हाम्रा फिल हुनेछ भन्ने मलाई लाग्छ। आज यो पत्रकार सम्मेलन किन राखियो? भारती महानन्दरको जुन न्यायको लागि यो पत्रकार सम्मेलन राखेको हो, उहाँलाई अन्याय परेकै हो। कुनै पनि
यो जघन्य अपराध गर्नलाई आम माफीको नाममा यो मुक्ति दिनु अपराधै हो। संविधानले दिएको होला उहाँ आचरण सुधार भएकोलाई दिने होला, कस्तो आचरण सुधार भएकोलाई दिने? भारती मानेन्द्रको सिन्दुर पुछेर अनि ताम जामका साथ सिन्दुर जात्रा गर्नेलाई कसरी आम माफी दिन सकिन्छ र? उहाँलाई आम माफी हुन् आचरण सुधार भएको हामी मान्दैनौँ। यो यो प्रविधिले त जनतालाई चाहिँ एकदम थ्रेट भएको छ। हामीलाई यसरी हामी निस्किन सक्छौँ भन्ने एउटा च्यालेन्ज गरेको हो जनतामाथि। यो च्यालेन्ज हामी स्वीकार गर्न सक्दैन, हामी स्वीकार गर्न सक्दैन। यो नजिर बन्नुपर्छ। अब यदि उहाँलाई छोडियो भने न्यायालयको औचित्य कहाँ रहन्छ? उहाँलाई छोड्न मिल्दैन। उहाँलाई छोड्यो भने न्यायालयको औचित्य रहँदैन। न्यायालय किन चाह्यो, पुलिस प्रशासन किन चाह्यो? चाहिनेवाला छैन। जनताले आफूले सुरक्षा आफै गर्नुपर्ने अवस्था यो राज्यले गर्न खोजेको हो र भने कुनै हालतमा यो मिल्दैन। यो त्यसैले यो आम माफीको नाममा जसरी यो अपराधी छोड्ने पुरा पूर्वकालदेखि भइरहेछ, परापूर्वकालदेखि भइरहेको छ, त्यो अन्त्य हुनैपर्छ। यदि आचरण सुधार भएको भए जनता र राष्ट्रलाई समाजलाई राम्रो काम गर्ने सक्ने त्यो प्रमाणसहित बाहिर निस्किनुपर्छ। उहाँले त अहिले नै तामझामका साथ यसरी गुन्डागर्दी गरेर हामी यसरी निस्किन सक्छौँ भनेर देखाउनु भयो, त्यो गलत भयो। त्यो त्यस्तोहरूलाई त फेरि पुनः जेल चलान हुनुपर्छ भने हाम्रो माग हो यो। त्यही कारणले यो चेतन मानन्दलाई जसरी खुडा प्रहार गरेर दिनदारै कसरी मारियो, यो भोलि हाम्रोमा पनि यस्तो हुनसक्छ भन्ने हामीले बुझ्नुपर्छ। त्यही आम पब्लिकहरू एकजुट भएर न्यायालयलाई यदि उहाँहरूले दिनु भएन भने, न्याय दिनु भएन भने हामी पब्लिकहरू सबै बाहिर निस्किनुपर्ने हुन्छ। हामी सुरक्षित छैनौँ यहाँ। हामी अहिले जुन सत्ताधारीले जुन किसिमको राजनीतिक आवरणमा नेताहरूले चाहिँ कसरी गुन्डा जन्माइरहेको छ त्यसलाई अन्त्य गर्नुपर्छ। यही राजनीतिक आवरणमा गुन्डागर्दी गरेर ज्यान मारेर हिँड्ने, बलात्कार गरेर हिँड्ने, अनि भोलि फेरि राजनीतिक आवरणमै आम माफी भनेर मुक्त गर्ने यो प्रविधि बन्दै गर्नुपर्छ। यो यदि बन्द भएन भने हामी नागरिकहरू कहीँ पनि सुरक्षित हुन सक्दैन। त्यही कारणले भारती मानन्दजीलाई उहाँलाई चाहिँ हाम्रो पूर्ण समर्थन छ। हाम्रो अर्गनाइजेसनबाट, हाम्रो समुदायबाट, हाम्रो विभिन्न अर्गनाइजेसनबाट चाहिँ उहाँले समर्थन दिएर हामी बाहिर निस्केका छौँ। एकीबद्धता हामी दिन्छौँ उहाँको लागि, निरन्तर हामी लड्न तयार छौँ भन्ने यो मन्तव्य नै टुङ्गाउन चाहन्छु। धन्यवाद। धन्यवाद सुमन स्यामीज्यू। अब आफ्नो विचार राखिदिनु हुन वरिष्ठ अधिवक्ता।